हेलो एभ्रिवान, आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको अल्टरनेटिङ करेन्टको बारे स्टडी गरिरहेका छौँ र अल्टरनेटिङ करेन्टमा आज हामीले क्वालिटी फ्याक्टरको बारे स्टडी गर्न गइरहेका छौँ। ठिक छ, सो हेरौँ क्वालिटी फ्याक्टर भनेको के रहेछ। सो क्वालिटी फ्याक्टरको काम भनेको यसले चाहिँ एउटा के डिफाइन गर्छ भने क्यारेक्टरिस्टिक्स डिफाइन गर्छ, क्यारेक्टरिस्टिक्स अफ सिरिज एलसीआर सर्किट। ठीक छ, सो सिरिज एलसीआर सर्किटको यसले एउटा क्यारेक्टरिस्टिक्स डिफाइन गर्छ। के क्यारेक्टरिस्टिक्स डिफाइन गर्छ भने हाम्रो जुन रेजोनेन्सको कर्भ हुन्छ, एउटा रेजोनेन्स कति सार्प पोइन्टमा भेटिन्छ भन्ने कुरा हो। ठिक छ, रेजोनेन्स कति सार्प पोइन्टमा भेटिन्छ। सार्पनेस भनेको सपोज हाम्रो कर्भ यसरी चुचो आयो भने यहाँनिर एउटा हेर्नु त, यस्ता वरिपरि रेन्जमा यो भ्यालु हुने रेन्ज भनेको एकदमै सानो छ हैन। सो यो भनेको यो पोइन्ट भनेको एकदम सार्प छ यसको चुचो। तर मेरो कर्भ यस्तो खालको फ्ल्याट आयो भने हेर्नु त, यहाँनिर यो पोइन्टमा हुने भ्यालुहरू त यसरी धेरै ठाउँमा बाँडिने जस्तो भयो नि हो। सार्पनेस हुनु भनेको एउटा पोइन्टेड प्लेसमा हुनु जस्तो भयो। सार्पनेस नहुनु भनेको अलिकति फ्ल्याट हुनु, धेरै रेन्जमा हामीले चाहिँ त्यो भेट्न सक्नु जस्तो हो। सो क्वालिटी फ्याक्टरले चाहिँ यो सार्पनेसलाई डिफाइन गर्दो रहेछ हैन। सो क्वालिटी फ्याक्टरले के डिफाइन गर्छ भन्दा डिफाइन्स sharpness of tuning of resonance ले के गर्छ, यसले डिफाइन गर्छ। ठीक छ, र क्यू फ्याक्टर अथवा क्यू फ्याक्टरलाई चाहिँ क्वालिटी फ्याक्टरलाई क्यू ले लेख्छ। यो भनेको चाहिँ के हुन्छ भने भोल्टेज अक्रस एल और सी, हामी सिरिजमा काम कुरा गर्छौँ यसको, डिभाइडेड बाई अप्लाइड भोल्टेज अथवा यसलाई चाहिँ भोल्टेज एक्रस आर भनेर पनि भन्छ। रेजिस्टरमा कति भोल्टेज डेभलप भयो भन्ने कुराले पनि डिफाइन गर्छ। सो भोल्टेज एक्रस एलआरसी भनेको चाहिँ हामीले कि त इन्डक्टेन्स लिन्छौँ कि त क्यापेसिटर लिन्छौँ है। सो इन्डक्टर लियो भने आइएक्सएल बाई आइआर हुन्छ अथवा एक्सएल बाई आर भनेर लेख्न सकिन्छ, इजिकल्स टु ओमेगा एल बाई आर लेख्न सकिन्छ। अब ओमेगा एल बाई आर लेख्न सकियो। ठिक छ, यसरी लेख्न सकियो। अथवा हामीले ओमेगा भनेपछि हाम्रो रेजोनेन्स फ्रिक्वेन्सीको फर्मुला के थियो भने ओमेगा नट इजिकल्स टु 1 बाई रुट अन्डर एलसी हुन्छ। हामीले खासमा डेराइभ गरेको एफ नट इजिकल्स टु 1 बाई 2 पाई रुट अन्डर एलसी हो। 2 पाई यता गऱ्यो भने ओमेगा नट हुन्छ हैन। यसलाई ओमेगा नट जस्तो मान्ने हो भने 1 बाई रुट अन्डर एलसी इन्टु एल बाई आर भयो। यसको मतलब कति भयो, यहाँ 1 बाई आर इन्टु एल बाई सी चाहिँ हाम्रो के हुने भयो, क्वालिटी फ्याक्टर हुने भयो। यदि हामीले इन्डक्टरको कुरा गऱ्यौँ भने यो चाहिँ इन्डक्टरको केसमा। यदि क्यापेसिटरको कुरा गर्ने भने क्यू इजिकल्स टु आइएक्ससी बाई आर हुन्छ, आइआर हुन्छ, एक्ससी बाई आर हुन्छ। एक्ससी भनेको 1 बाई ओमेगा सी भयो, यहाँ आर भयो हैन। अब ओमेगाको भ्यालु कति हुन्छ, 1 बाई रुट अन्डर एलसी हुन्छ इन्टु सी इन्टु आर हुने भयो, इजिकल्स टु 1 बाई आर एल बाई सी नै हुन्छ। सो दुईटैबाट के थियो भन्दाखेरि एउटै भ्यालु हुने रहेछ। सो यसले के दिन्छ भने हाम्रो रेजोनेन्स हुने पोइन्ट कति सार्प छ भनेर दिन्छ। सपोज क्वालिटी फ्याक्टर आर को भ्यालु ज्यादा भयो भने के हुन्छ, सार्पनेस कम हुन्छ। जस्तै हामीले यो कुरा चाहिँ रेजोनेन्सको कर्भबाट हेर्न सक्छौँ। ठिक छ, रेजोनेन्सको एउटा कर्भ बनाउन सक्छौँ। यतापट्टि करेन्ट छ, यतापट्टि फ्रिक्वेन्सी छ। सो मैले यसरी तीनटा रेजोनेन्सको कर्भ बनाएँ, यहाँनिर यसरी बनाएँ, अर्को भनेको यसरी आउने भयो। सो यो तीनटा पोइन्टहरू मैले लिएँ जहाँनिर चाहिँ के भइरहेछ, रेजोनेन्स भइरहेछ। यो टपमोस्ट पोइन्ट भनेको R1 भयो अरे, R1 रेजिस्टेन्समा, यो R2 रेजिस्टेन्समा, यो R3 रेजिस्टेन्समा। यदि हामीले चेक गऱ्यौँ भने के हुन्छ, R1 भनेको चाहिँ सबैभन्दा सानो हुन्छ। ठिक छ, सो यसको मतलब सार्प हामीले रेजोनेन्सको पोइन्ट ल्याउनु छ भने मैले कम रेजिस्टेन्सको युज गर्नु पर्यो भन्न खोजिरहेछ यसले। ठिक छ, सार्प पोइन्ट चाहिएको छ। मैले यताउता धेरै भ्यालु मलाई रेजोनेन्सको लागि यतापट्टि धेरै भ्यालु चाहिएको छ नि, एउटा फिक्स्ड पोइन्ट चाहिएको छ भने जति मैले रेजिस्टेन्सको भ्यालु घटाउँछु अथवा भोल्टेज एक्रस आर मैले जति घटाउँछु, भोल्टेज एक्रस आर घटाउनुको मतलब सपोज मैले रेजिस्टेन्स घटाएँ अरे हैन, करेन्ट किनभने सेम हुन्छ सबैमा,
एलसीआर सिरिज सर्किटमा करेन्ट सेम हुन्छ। सो रेजिस्टेन्स घटायो भने के देख्छ त मैले एउटा सार्प पोइन्ट पाउन सक्ने रहेछु। अब यो कुनै कुनै बेला जो इम्पोर्टेन्ट कुराहरू हुनसक्छ, कुनै कुनै ठाउँमा चाहिँ यो कुराहरू इम्पोर्टेन्ट हुनसक्छ। सो क्वालिटी फ्याक्टर भनेको चाहिँ एउटा नम्बर मात्रै हो, ठिक छ, एउटा नम्बर मात्रै हो, यसको कुनै युनिट हुँदैन र यसलाई चाहिँ के भनिन्छ त भोल्टेज म्याग्निफिकेसन फ्याक्टर भनेर पनि भनिन्छ। भोल्टेज म्याग्निफिकेसन फ्याक्टर भनेर पनि भनिन्छ, कतिले म्याग्निफाई हुन्छ भनेर। सो आर इन्क्रिज भयो भने के हुन्छ, क्वालिटी फ्याक्टर डिक्रिज हुन्छ र यसरी रेन्ज नै आउन जान्छ, हाम्रो रेजोनेन्सको फ्रिक्वेन्सीको एउटा रेन्ज आउन जान्छ। तर यदि मैले रेजिस्टेन्स घटाएर भने क्वालिटी फ्याक्टर बढ्छ र यसरी एउटा पोइन्टमा मात्रै आउन जान्छ, ठिक छ। सो क्वालिटी फ्याक्टरलाई डिफाइन गर्ने तरिका भनेको के हो त, रेसियो अफ भोल्टेज डेभलप्ड एक्रॉस इन्डक्टर अर क्यापेसिटर टु द रेसियो टु इम्प्रेस्ड भोल्टेज। इम्प्रेस्ड भोल्टेज भनेको चाहिँ भोल्टेज एक्रॉस आर भनिन्छ। यो चाहिँ रेजोनेन्सको बेला कुरा गरिन्छ है। सो रेसियो अफ भोल्टेज डेभलप्ड एक्रॉस इन्डक्टेन्स अर क्यापेसिटेन्स एट रेजोनेन्स, यो चाहिँ रेजोनेन्सको बेलाको कुरा हो। सो क्वालिटी फ्याक्टर भनेको हामीले रेजोनेन्सको बेला भेट्छौँ र यो कर्भले हामीले डिफाइन गरिरहेछौँ। जेनरली क्वालिटी फ्याक्टरको भ्यालु भनेको चाहिँ 10 to 100 सम्म भेटिन्छ, यो चाहिँ जेनरल कुरा भयो हैन। तर एकदम हाई फ्रिक्वेन्सिजमा क्वालिटी फ्याक्टरको भ्यालु चाहिँ 200 सम्म पनि पुगेको देख्न सकिन्छ, ठिक छ। जति जति क्वालिटी फ्याक्टर बढ्छ, क्वालिटी फ्याक्टर बढ्नु भनेको रेजिस्टेन्सको भ्यालु घट्नु हो र त्यति त्यति हामीले के पाउँछौँ त शार्प कर्भहरू पाउँदै जान्छौँ, ठिक छ। अझै शार्प आयो नि यहाँनिर हो, यो भनेको चाहिँ सपोज आर नट हो भने आर नट चाहिँ लेस देन R1 छ अझै पनि, ठिक छ। सो जति जति मैले क्वालिटी फ्याक्टर बढाउनु, क्वालिटी फ्याक्टर बढाउनुको मतलब क्यापेसिटेन्स इन्डक्टेन्सको भ्यालु पनि बढाउनु हो अथवा मैले रेजिस्टेन्स पनि घटाउनु हो। त्यो गर्यो भने मैले शार्प पोइन्टमा चाहिँ रेजोनेन्स पाउन सक्छु भन्ने कुरा हो, ठिक छ। यही कुरा हामीले क्वालिटी फ्याक्टरमा बुझ्नुपर्ने र यो फर्मुला चाहिँ तपाईँले याद गर्नु पर्यो। क्वालिटी फ्याक्टरको लागि यो फर्मुला एउटै छ दुईटैको लागि, सो यो कुरा याद गर्नु पर्यो है, ठिक छ। तपाईँले सोध्न सक्छ यसको केही युनिट हुँदैन भन्ने कुरा पनि थाहा भयो। अब अर्को टपिक हामीले हेर्नुपर्ने भनेको चाहिँ पावर कन्ज्युम्ड इन ए सिरिज एलसीआर सर्किट, ठिक छ। पावर कन्ज्युम्ड इन ए सिरिज एलसीआर सर्किट हेर्नुपर्ने छ। सो जुन हामीले एलसीआर इलिमेन्ट्सहरू जोडेको छौँ, सर्किटमा जुन एलसीआर इलिमेन्ट्सहरू जोडेको छौँ त्यसले कति पावर कन्ज्युम गर्दो रहेछ त, ठिक छ, अथवा त्यसले जुन युज नहुने इनर्जी छ कतिमा कन्भर्ट गर्दो रहेछ, कति भ्यालु हुँदो रहेछ भन्ने जस्तो भयो। सो यसको लागि हामीलाई के थाहा छ त, इएमएफ भनेको के हुन्छ कुनै पनि एसीमा, E इज इक्वल्स टु E नट साइन ओमेगा टी हुन्छ, यसलाई इक्वेसन 1 भनौँ। त्यसै गरी एउटा अल्टरनेटिङ करेन्ट पनि हुन्छ, यहाँ एसी अल्टरनेटिङ करेन्ट पनि हुन्छ र हामी के सपोज गरौँ भने यो एसी चाहिँ ल्याग्स बिहाइन्ड इएमएफ बाई थीटा एङ्गल भनेर सपोज गरौँ, ठिक छ। हामीले यो सपोजिसन गरेको, देन के हुन्छ त I इज इक्वल्स टु I नट साइन ओमेगा टी माइनस थीटा हुन्छ, यसलाई इक्वेसन 2 भनेर मानौँ। ल यति कुरा मान्यौँ हामीले। अब पावर एट एनी इन्स्टेन्ट टी भनेको चाहिँ के हुन्छ त dw बाई dt भनेको के हुन्छ E इन्टु I हुन्छ, ठिक छ। पावर भनेको VI जस्तो लेख्न सक्ने। सो कुनै पनि इन्स्ट्यान्ट टीमा यति पावर पाइने रहेछ, किनभने हाम्रो यो फर्मुलाले एउटा सर्टै इन्स्ट्यान्टमा मात्रै कति इएमएफ छ, कति करेन्ट छ भन्ने कुराहरू भेट्न सक्छ हैन। अब यसलाई एभरेज गरेर हेर्न पनि सकिन्छ, तर यो फर्मुलाहरूले चाहिँ एउटा सर्टै इन्स्ट्यान्ट अफ टाइममा दिइरहेको छन्। एउटा सर्टै इन्स्ट्यान्ट अफ टाइममा चाहिँ यति पावर हुनुको मतलब E इन्टु I हो भनेर भन्न सकिन्छ। सो dw भनेको के हुने रहेछ EI dt हुन्छ, और यहाँनिर E भनेको E नट साइन ओमेगा टी छ, त्यसै गरी I भनेको I नट साइन ओमेगा टी माइनस थीटा छ, dt छ। सो E नट I नट छ, यहाँनिर के छ अब साइन ओमेगा टी छ। अब यो भ्यालुलाई खोलेर लेखिदिउँ, साइन ओमेगा टी कस थीटा माइनस कस ओमेगा टी साइन थीटा हुन्छ, यहाँनिर dt हुने भयो, सरी dt पनि मैले यतै लेखिरहेको छु। सो यो भ्यालु कति आयो भन्दा
ई नट आई नट साइन स्क्वायर ओमेगा टी कस थीटा इन्टु डिटी भनेर लेखेँ यतापट्टि। त्यसै गरी यहाँनिर ई नट आई नट साइन ओमेगा टी कस ओमेगा टी साइन थीटा डिटी हुने भयो। ठिक छ। सो यसलाई यहाँनिर के लेख्न सक्यो भन्दा इज इक्वल्स टु ई नट आई नट साइन स्क्वायर ओमेगा टी कस थीटा डिटी माइनस यहाँनिर ई नट आई नट बाई 2 लेखेँ, यहाँनिर 2 ले मल्टिप्लाई हुन्छ। सो यो भनेको साइन 2 ओमेगा टी भयो, यहाँनिर साइन थीटा भयो, यहाँनिर डिटी आउने भयो। ठिक छ। यो भ्यालु भेट्यौँ। यो भनेको हाम्रो के भयो त इन्स्टेन्टेनियस वर्क डन भनेको यति भयो। ठिक छ। यति एमाउन्ट अफ वर्क डन चाहिँ हुँदो रहेछ जस्तो भयो यहाँनिर। अब टोटल वर्क डन, यसले इन्स्टेन्टेनियस वर्क डन दियो। सो टोटल वर्क डन ओभर अ कम्प्लिट साइकल। ठिक छ। टोटल वर्क डन ओभर अ कम्प्लिट साइकल इज obtained by integrating above equation from 0 to t। ठिक छ। एउटा कम्प्लिट साइकलमा कति पावर कन्ज्युम हुँदो रहेछ भन्ने कुरा हेर्नुपर्ने छ भने 0 to 2 देखि हामीले इन्टिग्रेट गर्नु पर्यो। t/2 सम्म गयो भने हाफ साइकलको मात्रै पाइन्छ। सो टोटल t सम्मै गर्नु पर्यो। देयरफोर w भनेको के हुन्छ 0 to t ई नट आई नट साइन स्क्वायर ओमेगा टी कस थीटा डिटी माइनस 0 to t ई नट आई नट बाई 2 साइन 2 ओमेगा टी साइन थीटा डिटी हुनुभयो। अब इज इक्वल्स टु यहाँनिर यो तीनटा कुराहरू बाहिर निस्किन्छ। ई नट आई नट कस थीटा भयो, यहाँनिर 0 to t भयो, साइन स्क्वायर ओमेगा टी डिटी भयो। त्यसै गरी यहाँनिर ई नट आई नट साइन थीटा बाई 2 यहाँनिर 0 to t साइन 2 ओमेगा टी डिटी हुनुभयो। सो अब के लेख्न सकिन्छ ई नट आई नट कस थीटा यहाँनिर 0 to t छ 1 प्लस कस 2 ओमेगा टी डिभाइडेड बाई 2 लेख्न सकिन्छ। यसलाई डिटी सिधै इन्टिग्रेट हुँदैन। यहाँनिर चाहिँ ई नट आई नट साइन थीटा बाई 2 के भयो त कस 2 ओमेगा टी सरी माइनस पनि आयो, यहाँनिर के हुने भयो 2 ओमेगा हुने भयो, यहाँनिर 2 ओमेगा आउने भयो 0 to t आउने भयो। ठिक छ। यति भ्यालु हुने भयो। अब यहाँनिर हेरौँ है त के हुँदो रहेछ। सो ई नट आई नट कस थीटा छ। सो यहाँनिर मैले छुट्याएर लेखिदिएँ 0 to t 1/2 dt भयो प्लस 0 to t कस 2 ओमेगा टी बाई 2 dt भयो। यतापट्टि ई नट आई नट साइन थीटा बाई 2 यसलाई मैले यतापट्टि प्लस लेखिदिएँ है, माइनस भयो यतापट्टि। सो कस 2 ओमेगा टी बाई 2 ओमेगा माइनस कस 0 बाई 2 ओमेगा भयो यहाँनिर। ठिक छ। यति भ्यालु आयो। अब यहाँनिर हामीले इन्टिग्रेट गऱ्यौँ भने ई नट आई नट कस थीटा भयो, यहाँनिर के हुन्छ 1/2 यहाँनिर t आयो 0 to t हुन्छ। यहाँनिर 1/2 त बाहिर यो 2 बाहिर निकाल्दियो भने साइन 2 ओमेगा टी 2 ओमेगा यहाँनिर 0 to t हुन्छ। सो ई नट आई नट साइन थीटा बाई 2 छ। अब यहाँ हेरौँ है त। सो कस 2 ओमेगा टी भनेको कस 2 इन्टु 2 पाई बाई टी इन्टु टी हुन्छ। सो कस 4 पाई हो। कस 4 पाई भनेको कति हुन्छ त अब कस 4 पाई भनेपछि कति भयो कस 180 इन्टु 4 भनेपछि 180 इन्टु 4 भनेपछि 0 4 32 3 720 360 प्लस 360 हुन्छ कस 360 नै हुन गयो। कस 360 भनेपछि हाम्रो यो भ्यालु चाहिँ कति आउन गयो त भन्दा डिटी भयो यहाँनिर यो भ्यालु भनेको 270 प्लस 90 भनेपछि 1/2 ओमेगा हुन्छ। यो भ्यालु 1 हुन्छ यो भयो। अनि यहाँनिर 2 ओमेगा नै आउँछ। ठिक छ। कस 4 पाई हानेर हेर्नु न एकचोटि। कस 4 पाई भनेपछि कति हुन्छ कस 360 हुन्छ हैन। सो यहाँनिर क्याल्कुलेटर झिकेरै हानौँ। सो क्याल्कुलेटरमा हाम्रो भ्यालु भनेपछि ट्रिग्नोमेट्रिक फङ्सन चाहियो। कस हामीले यहाँनिर कति हान्छौँ
360 हैन सरी cos cos 360 भनेको 1 हुन्छ हैन अथवा हाम्रो cos कति थियो 4 पाई आएको थियो हैन cos 4 पाई भनेपछि cos 4 पाई भनेपछि 720 हैन cos 720 भनेको 1 हुन्छ सो हामीले 1 भ्यालु भेट्यौं र यो यहाँनेरि यति भ्यालु आयो cos 0 भनेको 1 भयो अनि त्यसैगरी यहाँनेरि e नट i नट cos थीटा छ यहाँनेरि 1/2 t हुने भयो हैन र यतापटि के हुने भयो प्लस 1 बाइ मैले 4 पाई लेखे यतापटि sin ओमेगा यतापटि राख्दिनु 2 ओमेगा t बाई 2 ओमेगा माइनस sin 0 बाई 2 ओमेगा हुने भयो यो भ्यालु त 0 आउने भइहाल्यो र यहाँनेरि sin यो भ्यालु पनि 0 नै आउँछ ठीक छ यहाँनेरि 0 आउँछ सो अन्तिममा हाम्रो भ्यालु के आउँछ cos थीटा इन्टु t इन्टु 1/2 आउँछ ठीक छ सो कति आयो त वर्क डन भनेको e नट i नट cos थीटा इन्टु t/2 चाहिँ हाम्रो वर्क डन आयो देयरफोर एभरेज पावर भनेको के आउँछ वर्क डन बाइ टाइम आउँछ वर्क डन भनेको के छ e नट सरी यो i नट छ e नट i नट cos थीटा बाइ t इन्टु t/2 भयो अब tt काट्यो यसलाई के लेखिन्छ e नट बाइ √2 i नट बाइ √2 cos थीटा भनेर लेख्यो यो भ्यालु भनेको कति हुन्छ भने यहाँनेरि ev इन्टु ib हुन्छ ठीक छ 2 लाई √2 इन्टु √2 को फर्ममा लेख्यो यहाँनेरि cos थीटा आयो सो पावर कन्ज्युम्ड यति हुने रहेछ एक साइकलमा र यहाँनेरि चाहिँ ev भनेको भर्चुअल emf भन्छ ठीक छ भर्चुअल emf भन्छ र ib भनेको के भन्छ भर्चुअल करेन्ट भनेर भन्छ ठीक छ एकचोटी तपाई यसको बारेमा हेर्नु होला भर्चुअल emf र भर्चुअल करेन्टको बारेमा हेर्नु होला र कतै बुझ्नु भएन भने यसको पोइन्ट मलाई सोध्नु होला ठीक छ भर्चुअल emf भर्चुअल करेन्ट भनेको के हो त्यस्तो कुराहरु ठीक छ र अर्को के आयो cos थीटा आयो र cos थीटाले चाहिँ के दिइरहेछ त एंगल बिट्विन ev एन्ड ib दिइरहेछ भोल्टेज र करेन्ट बीचको एंगल चाहिँ के छ त cos थीटा छ यो cos थीटालाई चाहिँ के भनेर भनिन्छ भन्दा पावर फ्याक्टर भनेर भनिन्छ ठीक छ cos थीटाको नाम चाहिँ पावर फ्याक्टर हो अब p भनेको ट्रु पावर हुन्छ भने p भनेको ट्रु पावर हो भने ev ib भनेको के हो त भर्चुअल पावर हो ठीक छ यो कुराहरु एकचोटी हेर्नु ट्रु पावर भनेको के हो यो कसरी एकअर्कासँग रिलेटेड छ ट्रु पावर भर्चुअल पावर एपारेन्ट पावरहरु आदि इत्यादि कुराहरु कसरी रिलेटेड छ भन्ने कुराहरु एकचोटी हेर्नु होला ठीक छ यहाँनेरि हामीले चाहिने रिलेसन भनेको यो भयो p इक्वल्स टु ट्रु पावर भनेको भर्चुअल emf इन्टु भर्चुअल करेन्ट इन्टु cos थीटा भनेको हाम्रो पावर फ्याक्टर भनेर भनियो सो केही स्पेशल केसेसहरु छन् सपोज हाम्रो एसी मा के थियो अरे त एसी सर्किट कन्टेन्स ओन्ली के छ त रेजिस्टर ठीक छ रेजिस्टर मात्रै कन्टेन्ट गर्ने हो भने E एन्ड I बीचको एंगल कति हुन्छ 0 डिग्री हुन्छ ठीक छ यो त अभियस कुरा हो इधरको बीचको एंगल 0 डिग्री हुन्छ देयरफोर पावर भनेको के हुन्छ EV IB cos 0 भनेको EV इन्टु IB हुन्छ ठीक छ EV IB यो कुराहरु हुने रहेछ त्यसैगरी मैले सर्किटमा चाहिँ इन्डक्टर लाए अरे इन्डक्टर मात्रै लाए भने E एन्ड I बीचको एंगल कति हुन्छ 90 डिग्री हुन्छ सो पावर कति डिसिपेट हुन्छ भन्दा EV IB cos pi/2 0 डिग्री हुन्छ ठीक छ सो पावर लस केही पनि हुँदैन यदि प्योर इन्डक्टर हामीले युज गर्यौं भने ठीक छ प्योर इन्डक्टरमा नो पावर लस त्यसैगरी क्यापासिटरमा पनि करेन्ट र भोल्टेज बीचको डाइरेक्सन सरी एंगल कति हुन्छ फेज एंगल pi/2 हुन्छ सो यहाँ पनि पावर कति आउने भयो 0 आउने भयो सो प्योर क्यापासिटर लियौं भने त्यहाँ पनि के हुन्छ त केही पनि पावर लस हुँदैन जहिले पनि रेजिस्टरले पावर लस गराउँदो रहेछ इन्डक्टर र क्यापासिटर यदि प्योर छन् भने चाहिँ इदरले पावर लस कहिले पनि गराउँदैन ठीक छ यो कुरा हामीले थाहा भयो यो कुराहरु हामीले हेर्नुपर्ने भयो तपाईलाई कहिलेकाहीँ यो फर्मुला चाहिँ प्रुफ गर्न सोधिरहेको हुन सक्छ
सो माथिको फर्मुलाको प्रुफ एकचोटि मजाले हेर्नु है, स्टेप बाई स्टेप गर्नु होला। अर्को टर्म भनेको हामीले पावर फ्याक्टर भन्ने टर्म हेर्नुपर्ने हुन्छ। पावर फ्याक्टर भनेको भर्खर हामीले cos थीटा भनेको भन्यो। सो पावर फ्याक्टरलाई डिफाइन गर्दा यो भनेको रेशियो अफ ट्रु पावर एन्ड एपारेन्ट पावर, ठीक छ। रेशियो अफ ट्रु पावर एन्ड एपारेन्ट पावर इन एसी सर्किट। सो रेशियो अफ ट्रु पावर एन्ड एपारेन्ट पावर इन एसी सर्किट भनेको चाहिँ पावर फ्याक्टर हो। सो के हुने रहेछ, cos थीटा भनेको जस्ट हामीले फर्मुला उल्टाएको मात्रै, p भनेको EV IB लेख्यो अथवा p बाई PV भनेर लेख्न सक्यो, ठीक छ। यसले एपारेन्ट पावर दिन्छ हैन, भर्चुअल पावर दिन्छ यसले चाहिँ माथिकोले ट्रु पावर दिने भयो। त्यसै गरी cos थीटा भनेको चाहिँ के हुन्छ, जहिले पनि ग्रेटर देन 0 हुन्छ, ठीक छ। cos थीटा जहिले पनि ग्रेटर देन 0 हुन्छ र cos थीटा को भ्यालु जहिले पनि लेस देन 1 हुन्छ। सो cos थीटा को भ्यालु जहिले पनि यो दुईटाको बीचमा हुने भयो, ठीक छ। सो यसमा के हुन्छ, रेजिस्टेन्स मात्रै छ भने के हुन्छ, cos थीटा को भ्यालु 1 हुन्छ, किनभने E र I बीचको एंगल कति हुन्छ, 0 डिग्री हुन्छ। त्यहाँनेरि फेजर डायग्राममा हामीले हेरेका छौं अघिल्लो भिडियोजहरुमा, सो त्यो फेजर डायग्राम पनि भिजिट गर्नु होला, त्यहाँनेरि छ। त्यसै गरी सेकेन्डमा यदि प्योर इन्डक्टर अर क्यापासिटर छ, ठीक छ। प्योर इन्डक्टर अर क्यापासिटर छ भने थीटाको भ्यालु के हुन्छ, π/2 हुन्छ। सो त्यति बेला के आउँछ, cos थीटा = 0 आउँछ, ठीक छ। सो प्योर इन्डक्टर र क्यापासिटरमा पावर फ्याक्टर के हुने रहेछ, 0 हुने रहेछ। थर्डमा आरसी सर्किट कनेक्ट गर्यौं अरे, आरसी सर्किट कनेक्ट गर्यौं भने cos थीटा को भ्यालु के हुने रहेछ त भन्दा r/√r² + 1/ω² c² हुन्छ, ठीक छ। तपाईले के बुझ्नु भने ट्रु पावर भनेको चाहिँ, ठीक छ, बुझाउन मन लागिहाल्यो। ट्रु पावर भनेको जेनरली हामीले रेजिस्टरबाट कति पावर फ्लो हुन्छ अथवा कति पावर डिसिपेट हुन्छ, कति पावर लसमा जान्छ भन्ने चाहिँ ट्रु पावर हो। एपारेन्ट पावर भनेको चाहिँ हाम्रो यो अरु सर्किटहरु जुन जोडेका छौं हाम्रो टोटालिटीमा भन्दाखेरि, टोटालिटीमा कति पावर लस भयो हाम्रो एलसीआर सर्किटबाट भन्नुपर्दा त्यो भनेको एपारेन्ट पावर हुन्छ हैन, त्यसलाई चाहिँ एपारेन्ट पावर भनेको भन्छ है सिम्पल टर्म्समा, तर अझै अलिकति रिसर्च गर्नु होला। सो एलआर सर्किटमा के हुन्छ त, यो फर्मुलाहरु डेराइभ गर्न सक्नुहुन्छ है तपाईहरुले। cos थीटा को भ्यालु r/√r² + l²ω² हुन्छ। सो ट्रु पावरमा यहाँ हेर्नु त r आइरहेछ नि हैन, सो यसरी तपाईले झिक्न सक्नुहुन्छ है। सो तपाईले जस्ट p/pv छ, अब p भनेको के लेख्न सक्नुहुन्छ, i²r लेख्न सक्नुहुन्छ, यहाँनेरि i²z हुन्छ, ठीक छ। यो pv जुन एपारेन्ट पावर छ त्यसमा z हुन्छ, सो त्यही भ्यालु चाहिँ यहाँनेरि लेख्या हो, अरु केही पनि नयाँ कुरा गरेको छैन। लास्टली एलसीआर सर्किट, एलसीआर सर्किटमा के हुन्छ भने पावर फ्याक्टर भनेको चाहिँ r/√r² + lω - 1/c² को होल स्क्वायर हुन्छ, ठीक छ। यो भनेको चाहिँ पावर फ्याक्टर इन एलसीआर सर्किट हुन गयो। यति कुरा बुझ्यौ हामीले। अब अर्को एउटा टर्म हामीले बुझ्नु पर्ने चाहिँ सानो टर्म छ, वाटलेस एन्ड वाटफुल करेन्ट भनेर छ, वाटलेस एन्ड वाटफुल करेन्ट भनेर छ, ठीक छ। अब हामीले के बुझेका थियौं भने वाटलेस अथवा वाटफुल करेन्ट भनेको चाहिँ के हो भन्दा वाटफुल करेन्ट हेरौँ त। वाटफुल करेन्ट भनेको के हो भने वाट भन्ने बित्तिकै के को कुरा आउँछ, पावरको कुरा आउँछ हैन, पावरको कुरा आउँछ। सो वाटफुल करेन्ट भनेको त्यहाँनेरि केही पावर कन्ज्युम भइरहेछ, ठीक छ, त्यहाँनेरि पावर कन्ज्युम भइरहेछ ताकि करेन्ट फ्लो होस्। सो वाटफुल करेन्ट भनेको हामीले ट्रु पावरको केसमा देख्न सक्छौं, रेजिस्टरको केसमा देख्न सक्छौं हैन। त्यहाँनेरि चाहिँ के हुन्छ भने पावर कन्ज्युम भइरा हुन्छ, के अमाउन्ट अफ पावर कन्ज्युम हुन्छ, हिट लसमा जान्छ, के हुन्छ, ठीक छ। सो के भन्न सकिन्छ भने वाटफुल करेन्ट भनेको करेन्ट थ्रु रेजिस्टेन्स आर which consumes power
for its maintenance in circuit। ठीक छ, यसले चाहिँ के गर्छ, पावर कन्ज्युम गर्छ फर इट्स मेन्टेनेन्स इन सर्किट। यसलाई चाहिँ वाटफुल करेन्ट भनेर भनिन्छ। तर कुनै कुनै सर्किट जस्तै यो रेजिस्टर बाहेक इन्डक्टर र क्यापासिटरमा, ठीक छ, इन्डक्टर र क्यापासिटरमा के हुन्छ त, पावर कन्ज्युम हुँदैन। ठीक छ, सो वाटलेस करेन्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि करेन्ट थ्रु प्योर इन्डक्टर, यहाँनिर प्योरको कुरा गरेको छ। यहाँनिर यसमा चाहिँ रेजिस्टेन्स छैन, इन्डक्टेन्स र क्यापासिटेन्स मात्रै छ। सो थ्रु प्योर इन्डक्टर अर प्योर क्यापासिटर which consumes no power, for its maintenance in the circuit, ठीक छ, यसलाई चाहिँ के भन्छ त, इज आइडियल करेन्ट पनि भन्छ, अर वाटलेस करेन्ट पनि भन्छ यसलाई। ठीक छ, आइडियल करेन्ट अर वाटलेस करेन्ट पनि भनिन्छ। यिनीहरूलाई चाहिँ केही पावर चाहिँदैन। हामीले अघि पावर कन्ज्युम्डमा पनि डेराइभ गर्दाखेरि हेरिसक्यौँ, इन्डक्टर र क्यापेसिटरमा पावर कन्ज्युम 0 हुन्छ। सो यस्तो खालको करेन्ट जसमा केही पावर चाहिँदैन ताकि यसलाई मेन्टेन गर्नु पर्यो, त्यसलाई वाटलेस करेन्ट भनिन्छ अथवा आइडियल करेन्ट भनिन्छ। तर रेजिस्टरमा चाहिँ पावर कन्ज्युम हुन्छ, सो यसलाई चाहिँ वाटफुल करेन्ट भनेर भन्न सकिन्छ। ठीक छ, सो चोक कोइल छ। अब सियाचोके चोक कोइल भनेर छ। चोक कोइलको बारे हामीले धेरै कुरा त हेर्नु पर्दैन, तर कुनै पनि डिसी सर्किटमा कुनै पनि एउटा डिसी सर्किट छ, भने त्यसमा ओम्स लो लागिहाल्छ, V = IR अथवा I = V/R भयो। यदि भोल्टेज मैले सेम मेन्टेन गरेँ भने 1/R। सो यदि मैले करेन्टलाई घटाउनु पर्ने छ भने रेजिस्टेन्सले बढाउँदा हुन्छ। ठीक छ, यो फर्मुला अनुसार। त्यसै गरी करेन्टलाई बढाउनु पर्ने छ भने रेजिस्टेन्सलाई घटाइदिए पुग्छ। सो जब मैले चाहिँ यो काम गर्छु, यहाँनिर यो काम गर्छु, करेन्ट कसरी घट्छ भन्दा करेन्ट घटाउने तरिका भनेको त्यहाँनिर चाहिँ H = I² RT भन्ने फर्मुला छ हामीसँग। ठीक छ, सो हिट चाहिँ के गरिदिन्छ, बढी डिसिपेट भइदिन्छ। ठीक छ, हिटको रूपमा इनर्जी धेरै बाहिर निक्लिदिन्छ र हाम्रो सर्किटबाट के भइदिन्छ त, करेन्ट कम आइदिन्छ। ठीक छ, करेन्ट एक्रस हिटको फर्ममा चाहिँ लस भइदिन्छ इलेक्ट्रिकल इनर्जी। तर एसी सर्किटमा के हुन्छ, हामीले करेन्टलाई रिड्युस गर्ने भनेको सुइटेबल रेजिस्टेन्स अर इन्डक्टेन्स युज गरेर करेन्टलाई घटाउन सकिन्छ। यदि हामीले रेजिस्टेन्स युज गऱ्यौँ भने त त्यहाँनिर इलेक्ट्रिकल इनर्जीमा वेस्ट आउँछ हैन। हामीले एसी सर्किटको कुरा गर्ने हो भने एसी सर्किटमा पनि इन्डक्टर रेजिस्टरहरू हालेर करेन्ट घटाउन सकिन्छ हैन। इन्डक्टिभ रेजिस्टेन्स हुन्छ, क्यापेसिटिभ रेजिस्टेन्सहरू हुन्छ हैन। सो रेजिस्टर अर इन्डक्टर युज गऱ्यौँ भने घटाउन सकिन्छ। तर रेजिस्टर युज गर्यो भने के हुन्छ, यसरी इनर्जीको वेस्ट हुन्छ, यसले केही न केही पावर कन्ज्युम गरिदिन्छ, इलेक्ट्रिकल इनर्जी वेस्ट हुन सक्छ। तर इन्डक्टर युज गऱ्यौँ भने इलेक्ट्रिकल इनर्जी केही पनि लस हुँदैन, किनभने हामीले पावर कन्ज्युम्ड वाला फर्मुला के थियो, EV IV cos θ थियो, जहाँ थीटा भनेको एंगल बिट्विन के हो त, एंगल बिट्विन E एन्ड I हो। ठीक छ, यो दुईटा बीचको एंगल हो। अब यो एंगल के छ त 90 डिग्री हुन्छ। 90 डिग्री भएपछि पावर कन्ज्युम के भयो, 0 भयो। सो यहाँनिर के हुन्छ भने इलेक्ट्रिक करेन्ट त कम हुन्छ तर पावर केही पनि कन्ज्युम हुँदैन अथवा पावर लस केही पनि हुँदैन। ठीक छ, सो हामीले चोक कोइल भनेको चाहिँ के हो भने, चोक कोइल भनेको चाहिँ करेन्ट कन्ट्रोल गर्नु, ठीक छ, करेन्ट कन्ट्रोल गर्नु बाई युजिङ इन्डक्टर विदाउट, अब यहाँनिर हेर्नु, विदाउट मच लस अफ एनर्जी। ठीक छ, सो चोक कोइलले चाहिँ के गर्दो रहेछ भने कुनै पनि एसी सर्किटमा करेन्ट कन्ट्रोल गर्दो रहेछ। तर अब पर्फेक्ट त केही पनि हुँदैन, पर्फेक्ट इन्डक्टर भन्ने त हुँदैन हैन। सो केही लस अफ इनर्जी त भइहाल्छ, तर रेजिस्टर हाले भन्दा अझै थोरै लस अफ इनर्जी हुन्छ। सो चोक कोइलको काम के हो भने करेन्ट घटाउने काम हो
हैन। कुनै पनि एसी सर्किटमा करेन्ट जुन बगिरहेछ त्यो करेन्ट घटाउने काम हो, तर त्यहाँनेरि करेन्टको इनर्जी चाहिँ कम लस गराएर करेन्ट घटाउने काम गरिन्छ। ठिक छ, त्यो भनेको चाहिँ के भयो त, चोक कोइल हुने भयो। ठिक छ, प्र्याक्टिकल्ली चाहिँ अब प्र्याक्टिकल्ली के हुन्छ भने इन्डक्टरको पनि केही रेजिस्टेन्स हुन्छ हैन। इन्डक्टर पनि एउटा वायरले बनेको हुन्छ, एउटा वायरले बनेको हुन्छ र वायरको केही न केही रेजिस्टेन्स भइहाल्छ। सो यसलाई चाहिँ के बुझ्न सकिन्छ भने यो भनेको चाहिँ सिरिजमा तारहरू जोडेको जस्तो बुझ्न सकिन्छ। ठिक छ, सिरिजमा यसरी मैले डिफ्रेन्ट तारहरू जोडेर बनाएको जस्तो हो नि त आखिर यो भनेको पनि। सो पावर कन्ज्युम्ड कति हुन्छ भने P = EV IV R/√R² प्लस L² ओमेगा स्क्वायर। ठिक छ, यो भनेको त cos थीटाको भ्यालु हो, यति तपाईँले निकाल्न सकिहाल्नुहुन्छ, अगाडि पनि निकालिसक्यौँ। सो यति पावर चाहिँ कन्ज्युम हुँदो रहेछ भन्ने कुरा हामीले दिन खोज्या हो। अब यो भ्यालु भनेको त R/√R² प्लस L² ओमेगा स्क्वायर = cos थीटा भनेको हाम्रो के हो त, पावर फ्याक्टर हो। ठिक छ, यो चाहिँ प्र्याक्टिकल इन्डक्टरको लागि हो। यदि थ्योरेटिकल इन्डक्टरको कुरा गर्ने भने पावर कन्ज्युम 0 भइहाल्छ, तर प्र्याक्टिकली इन्डक्टरमा नि केही एमाउन्ट अफ रेजिस्टेन्स हुन्छ, त्यो भएर यसले पनि केही एमाउन्ट अफ कन्ज्युम गर्छ भन्ने जस्तो कुरा हो। यति कुरा हो चोक कोइलको हैन। सो कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो भने हामीलाई भन्न सक्नुहुन्छ। यहाँनिर चाहिँ आज हामीले क्वालिटी फ्याक्टरहरूको बारेमा कुरा गऱ्यौँ, त्यसैगरी पावर कन्ज्युम्ड कति हुन्छ भन्ने त्यो कुराहरू गऱ्यौँ। सो यहाँनिर तपाईँलाई कतै बुझ्नु भएन अथवा तपाईँलाई कतै बुझ्न प्रब्लम भयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला है। र एसी हाम्रो एसी अल्टरनेटिङ करेन्टको पोर्सन यहीँनेरि सकिन्छ। ठिक छ, सो कतै क्वेसन भए हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा नेपाल अनलाइन स्कुलमा पनि के गर्न सक्नुहुन्छ, क्वेसन्सहरू पुट गर्न सक्नुहुन्छ, अथवा हामीलाई 9849595895 मा पनि कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।